विशेष सन्दर्भ को साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड मित्र पार्क चाबहिल एडमिशन ओपन फॉर सिल्वर माउंटेन स्कूल अफ होटल मैनेजमेंट लन्चोर काठमाडौँ नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टील्स जे बन्छ दिगो बन्छ नमस्कार स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी हाम्रो आफ्नै समीक्षा गर्दैछौँ अर्थात् मिडिया पत्रकारिता कतिको रूपमा शुद्ध ढङ्गबाट के साँच्चै नै नेपाली जनताको लागि पत्रकारिता भइरहेको छ अथवा चाहिँ यो भित्रका समस्याहरू के छन् र यसको निराकरणको लागि के गर्न सकिन्छ किनभने आज नेपाल पत्रकार महासङ्घको चुनाव भइरहेको छ यसै सेरोफेरोमा रहेर चाहिँ आज हामी कुराकानी गर्नको लागि तम्सिएका छौँ र आज हामीसँग यति बेला हुनुहुन्छ वरिष्ठ पत्रकार प्रतीक प्रधान स्वागत छ यहाँलाई धन्यवाद नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयनको लागि यति बेला निर्वाचन भइरहेको छ पत्रकारहरू आफै पनि चुनावी मैदानमा लडिरहेका छन् होमिएका छन् यो चुनावलाई कसरी हेर्ने यो महासङ्घको यो चुनावलाई वर्तमान राजनीतिक अवस्था मुलुकको अवस्था सबै कुरालाई चाहिँ बेसमा राखेर एनालिसिस गर्ने हो भने अहिले मलाई के लागिरहेछ भने वास्तवमा पत्रकारहरू को चुनावमा राजनीतिकरण धेरै भयो राजनीति धेरै हाबी भयो पोलिटिकल पार्टीको टिकट चाहिँ नि सबै ऊ चाहिँ नि के अरे चाहिँ नि न्यु के अरे पोलिटिकल पार्टीको क्यान्डिडेट्सहरू नै चाहिँ नि पोलिटिकल पार्टीको अनुसार चाहिँ नि अगाडि बढे भन्ने कुराहरू जुन भइरहेको छ त्यसमा अलिकति भयो नि एउटा ब्रेक चाहिँ के लागेको देख्छु भने पोलिटिकल पार्टीकै टिकट लिएर आए पनि हामी इन्डिपेन्डेन्ट हौँ है भन्ने अथवा पोलिटिकल पार्टी फलाना पोलिटिकल पार्टी अनुसारको होइन भन्नुपर्ने अवस्था चाहिँ पत्रकारलाई एउटा क्रिएट गरेको छौँ हामीले होइन र मलाई के लाग्छ भने हाम्रो पत्रकारितामा पत्रकार महासङ्घको चुनाव हुनुपर्छ कि पर्दैन हुनुपर्छ पत्रकार महासङ्घ हुनुपर्छ कि पर्दैन हुनुपर्छ तर पत्रकार महासङ्घ पछि चौतारी युनियन सेन्ट प्रेस सेन्टर त्यस्ता हुनुपर्छ कि पर्दैन हुनु पर्दैन त्यो हुनु पर्दैन तिनीहरूको निराकरण हुनुपर्छ त्यो सिद्धिनुपर्छ जबसम्म हामीले पोलिटिकल पार्टीका भातृ संस्थाहरू राखेर पत्रकारिता गर्छौँ तबसम्म पत्रकारिता पत्रकार महासङ्घमै पुगे पनि भोलि पत्रकार महासङ्घमा चुनाव लड्दाखेरि पनि राजनीतिक पार्टीको कोलिसन जस्तो किसिमको छ राजनीतिक पार्टीमा जुन किसिमको झगडा छ त्यो किसिमको झगडाको अनुसारको कोलिसन बनाएर चुनाव लड्नेलाई पनि हामीले अनि पत्रकारहरू स्वतन्त्र पत्रकारहरू व्यावसायिक पत्रकारहरू भनेर भन्नु कति लज्जास्पद अहिले पनि देखियो त्यस्तै नि त एउटा चाहिँ एमाले खेमा अझ त्यसमाथि पनि केपी ओली खेमारे माधव नेपाल खेमारे अनि यतातिर आएर चाहिँ कङ्ग्रेस र चाहिँ देखिने कुरा कङ्ग्रेस र माओवादी केन्द्रको चाहिँ समीकरण भएको जस्तो चाहिँ देखिने भन्दाखेरि यो व्यावसायिकता छ र यहाँभित्र भन्ने कुरा पनि प्रश्न चिन्ह चाहिँ लाग्छ बिल्कुल यो के भने हाम्रो राजनीतिक नेतृत्वको पनि साह्रै ठुलो कमजोरी हो राजनीतिक नेतृत्वमा भएका नेताहरूले त्यो बुझ्नै सकेनन् कि लोकतन्त्र भने के हो लोकतन्त्रमा चाहिँ नि चौथो अङ्ग भने के हो पत्रकारिता भने के हो पत्रकारलाई कति चाहिँ हामीले स्वतन्त्र बनाउने कति बलियो बनाउने कति उनीहरूको कुराहरू सुन्न सक्ने हामीले बन्ने होइन कति त्यो कुराहरू उनीहरूको क्रिटिसिजम हामीले लिने कि नलिने भन्ने कुराहरू सोच्न सक्ने पर्ने भएन नेताहरू कस्ता भयो भने मेरो विरुद्धमा लेख्यो भने त्यसलाई कसरी सिद्ध्याउने हो त्यसलाई किन्ने हो कि त्यसलाई चाहिँ त्यो पत्रिकाबाट निकालिदिने हो कि त्यो फल मिडियाबाटै आउट गरिदिने हो कि अथवा त्यसको मिडियालाई सिद्ध्याइदिने हो कि भन्ने खालको सोचको नेताहरू भए र पत्रकारहरू कस्ता भयो भने बिहानै सबै नेता घरमा गएर दाइ हजुर हाम्रो पार्टीको हजुर हजुर हजुरको पार्टीको हामीले यो गर्छौँ हजुर के निर्णय गर्नु भन्नेहरू राति भएपछि चाहिँ एउटा नेतालाई सोधेर आजको लाइन के हो हामीले के लाइनमा पत्रिका न्युज राख्ने भन्ने जुन पत्रकारिता पुरानो पत्रकारिता थियो त्यो पत्रकारिता चेन्जै गर्न सकेनौँ क्या हामीले होइन त्यो पत्रकारिता अहिले आएर हामीले के भन्यौँ 46 सालभन्दा अगाडि त्यो पत्रकारिता ठिक थियो किनभने पञ्चायत थियो पञ्चायत निरङ्कुश थियो निरङ्कुश पञ्चायतमा सिधा ओपन राजनीति गर्न सकिँदैन थियो खुला राजनीति गर्न सक्ने वातावरणमा पत्रकारिताको आवरण ओढेर कोही टिचरको आवरण ओढेर कुनै न कुनै आवरणमा राजनीति गर्नु पर्थ्यो निरङ्कुश पञ्चायतलाई ढाल्नु पर्थ्यो त्यो बेलामा एउटा लजिक थियो 47 साल सके पछि करिब करिब त्यो प्रोफेसनलिजम आउनु पर्थ्यो आउँदै गर्दा अथवा आउँछ भन्दै गर्दा पनि राजनीतिक पार्टीहरूको झगडाले गर्दा अथवा राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ताहरू त्यहीँ भेला गर्ने कारणले गर्दा दुनियाँ कारणले गर्दा पत्रकारितामा त्यो इन्डिपेन्डेन्स कहिले पनि आएन त्यो प्रोफेसनलिजम कहिले पनि आएन झन् 60 सालमा राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि 62-63 सालको आन्दोलनसम्म त हामी सबै फेरि एकचोटि एउटा लाइनमा दौडिनुपर्ने भयो किनभने फ्रिडम अफ एक्सप्रेसन भएन प्रेस फ्रिडम भएन जनताको मौलिक अधिकारहरू भएनन् केही पनि भएनन् फेरि एउटा डर भयो होइन
त्यो सबै कुराबाट चाहिँ नि अब त प्रोफेसनलिजम आउँछ कि भन्दाखेरि के देखिन्छ भने हामी पत्रकारहरू आफै पत्रकारिता गर्ने होइन हामी राजनीति गर्छौँ। यो नेपालको इतिहाससँग जोडेर हेर्ने हो भनेदेखि नेपाली पत्रकारिता त्यति बेलादेखि नै सूत्रपात भएको, जन्मिएकै त्यति बेलादेखि हो। राणा शासन ढाल्नको लागि पनि त्यहाँबाट चाहिँ सुरु भएको भनेर चाहिँ हामीले पढ्छौँ, पढाइन्छ पनि त्यही अनुसारले। तर पछिल्लो समयलाई हेर्ने हो भनेदेखि तपाईँले जुन भन्नुभयो नि प्रोफेसनलिजम भन्ने कुरा होइन, त्यो प्रोफेसनलिजम बिचको कालखण्ड कहिले पनि नेपाली पत्रकारिताले देख्नै सकेन, अथवा चाहिँ कुनै बेला थियो जति बेला चाहिँ नेपाली पत्रकारहरू साँच्चै नै प्रोफेसनल ढङ्गबाट अगाडि बढिसकेका थिए? मैले विचारमा त टोटल्ली नेपाली पत्रकारहरू प्रोफेसनल ढङ्गले अगाडि बढिसकेका थिए भन्ने अवस्था त कहिले पनि आएन, आउँदै आएन। तर एउटा लेभलमा एउटा चाहिँ पिक चाहिँ नि थियो, जस्तो 47 सालपछि 48-49 सालदेखि पत्रकार जुन पत्रकारिता सुरु भयो त्यो पत्रकारिताको 8-10 वर्ष होइन माओवादी आन्दोलन सुरु हुनुभन्दा अगाडिका चाहिँ 5-7 वर्ष चाहिँ अब प्रोफेसनलिजममा जान्छ भन्ने कुराहरू थियो पत्रकारितामा होइन। तर सँगसँगै माओवादी आन्दोलन भयो, माओवादीका चाहिँ समर्थक पत्रिकाहरू देखिए, त्यसपछि फेरि राजनीतिक चाहिँ द्वन्द्व देखियो, फेरि कङ्ग्रेसभित्रका द्वन्द्व देखिए, कङ्ग्रेसभित्रका नेताहरूको आफ्नो पत्रिका हुनु पऱ्यो, फेरि चाहिँ एमालेभित्र द्वन्द्व देखियो, एमालेका पनि सबै माधव नेपालको एउटा पत्रिका होइन उसको केपी ओलीको एउटा झलनाथको एउटा, त्यो सबै कुराले गर्दा फेरि पत्रकारिता चाहिँ मोडल अप भयो होइन। त्यो मोडल अप हुँदाहुँदै पनि के हुँदै थियो भने पत्रकारितामा मान्छेहरूको विश्वास बढ्दै थियो, मान्छेहरू पत्रिका सोर्स इन्फर्मेसनको सोर्स भनेको पत्रिकै थियो, त्यस कारणले पत्रिका टेलिभिजन रेडियो भनौँ न इन्फर्मेसनको मेजर सोर्स थियो। त्यो इन्फर्मेसनको मेजर सोर्समा फेरि अचानक आएर के भने त्यो जुन टेक्नोलोजिकल ब्यारियर हामीले ब्रेकडाउन भयो र टेक्नोलोजिकल डेभलपमेन्टले गर्दाखेरि अब चाहिँ यो सामाजिक सञ्जाल आयो, फेसबुकहरू सब ट्विटरहरू सबै आइसकेपछि सबै मान्छे मिडिया सर भइसकेपछि फेरि के मिडिया हो के मिडिया होइन भन्ने पनि भयो। सिटिजन जर्नलिज्मको कुराहरू होइन, सिटिजन जर्नलिज्म त कुन बेला थियो भने जुन बेलामा वास्तवमा सामाजिक सञ्जाल थिएन त्यो बेलामा सिटिजन जर्नलिज्म भन्ने एउटा कन्सेप्ट चाहिँ जनताबाटै समाचार लिने भन्ने कुरा सोच बिस्तारै डेभलप हुँदै थियो। तर अब त सबै चाहिँ नि प्रेस भए र अनि त्यो बेलामा फेरि कस्तो भने प्रेसको एकातिर चाहिँ संसारभरि नै प्रेसको एउटा प्रभाव पनि राम्रो हुँदै गएको बेलामा चाहिँ अनि हिलो माछा हिलो जुन पोखरीमा माछा मार्नेहरूको त्यो गेम भयो र जोसुकै पनि अलिकति पैसा कमाइसकेपछि हाम्रो नेपालमा कस्तो अवस्था भयो भने अलिकति पैसा कमाएपछि एउटा बोर्डिङ स्कुल खोल्ने, एउटा हस्पिटल खोल्ने, एउटा पत्रिका खोल्ने सबैले होइन त्यो खालको कामहरू भयो र पत्रकारितामा छिर्नु भनेको चाहिँ कुनै पनि हिसाबले एक्सेस पाउने राजनीति पोलिटिकल नेताहरूसँग एक्सेस पाउने, सिंहदरबारभित्र एक्सेस पाउने, सचिवहरूसँग एक्सेस पाउने होइन, लोकल नेताहरूसँग एक्सेस पाउने, त्यो एक्सेसको आधारमा अरू व्यापारीको आफ्नो चाहिँ तुष्टिहरू आफ्नो व्यापारिक इन्ट्रेस्टहरू फुलफिल गर्ने आफूले भनेअनुसारको पोलिसीगत रूपमा चाहिँ इन्फ्लुएन्स पोलिसीमा इन्फ्लुएन्स गराउनको लागि भयो। त्यस कारणले के समस्या भयो भने पत्रकारिता चाहिँ पत्रकारिताको व्यावसायिक पत्रकारिताको अगाडि रूपमा बढेर व्यावसायिक रूपमा पत्रकारिता अगाडि बढेको भए के हुन्थ्यो त होइन भने त्यसको लागि चाहिँ जनताले विश्वास गर्नु पर्थ्यो, जनताको आधारमा जनताले पत्रिका भए किन्नु पर्थ्यो, रेडियो भए सुन्नु पर्थ्यो होइन, टेलिभिजन भए हेर्नु पर्थ्यो, जनताले हेरेको सुनेको आधारमा अनि त्यसको आधारमा उसको चाहिँ भ्युअरसिपको आधारमा, रिडरसिपको आधारमा, लिसनरसिपको आधारमा विज्ञापनहरू आउँथ्यो होला, त्यसरी चल्थ्यो होला। यहाँ त्यो गर्नै परेन, दुइटा कुराले गर्नु परेन। एउटा त सरकारले पहिला नै यो प्रेस काउन्सिलबाट वर्गीकरण गरेर होइन एक हिसाबको पैसा सजिलो बनाइदियो अनि साना साना पत्रिकाहरू त्यो पत्रिका प्रेस काउन्सिलमा गएर पत्रिका दर्ता मात्रै गरेर नै पैसा लिने महिनावारी पैसा लिन सक्ने भए त्यसले गर्दा उनीहरूलाई मेरो पत्रिका बिक्री होस् नहोस् म पत्रिका चलाए भइगयो एउटा पत्रिका निकाले भइहाल्यो। त्यसपछि अर्को थरीका व्यापारीहरू आए जसले चाहिँ थोरै पैसा दिदिए त्यसले गर्दाखेरि उसको पत्रिका बजारमा बिक्नु परेन, उसले खालि उसको आफ्नो मालिकलाई लगेर हेर्नुहोस् म यति राम्रो चाहिँ न्युज लेखिदिएको छु यति राम्रो तपाईँको उसमा गरेको छु भन्ने अलिकति जार दिनुहोस्। त्यसपछि कर्मचारीहरूले पैसा हाले, त्यसपछि प्रहरी अधिकृतहरूले पैसा हाले होइन भन्दाखेरि के भयो भने मिडियालाई प्रोफेसनल हुन दिनै परेन, प्रोफेसनल हुने जरुरतै भएन। एउटा टेलिभिजन खोल्यो होइन उसलाई चाहिँ अलिअलि पैसा सबैतिरबाट आएको छ, त्यो प्रहरीको हाकिमले पनि अलिकति हालेको छ, अलिकति कर्मचारी सचिवले पनि अलिकति हालेको छ, अलिकति चाहिँ यो ढुङ्गा गिटीको बालुवा गर्ने मान्छेले पनि पैसा हालिदिएको छ, उनीहरू घाटा खान त्यसैमा मात्रै रमाइरहे। यो अहिले हामी चाहिँ पत्रकारिताको विषयमा कुराकानी गरिरहेका छौँ, चर्चा परिचर्चा गरिरहेका छौँ, आज महासङ्घको चाहिँ नेतृत्वको लागि चाहिँ दौडधुप भइरहेको छ, त्यही प्रसङ्गमा रहिरहेका छौँ। तर यसको सिलसिला भने जारी रहनेछ, हामी एकैछिनको ब्रेक पश्चात फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शकहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। हामी यति बेला पत्रकारिताको विषयमा नै समीक्षा गरिरहेका छौँ र त्यसको लागि आज हामीसँग अघि हामीले इन्ट्रोड्युस गराइहाल्यौँ वरिष्ठ पत्रकार प्रतीक प्रधान हुनुहुन्थ्यो भने हामीसँग यति बेला जोडिनु भएको छ वरिष्ठ पत्रकार डाक्टर कुन्दन अरियाल, फेरि उहाँलाई स्वागत गरौँ।
डाक्टर साहब स्वागत छ यहाँलाई रुप्रदेश त्यहाँलाई पनि धेरै फेरि पुनः एकपटक स्वागत छ। अहिले हामीले चाहिँ यो ब्रेक लिनुभन्दा अगाडि हजुर आउनुभन्दा अगाडि थोरै पत्रकारिताको विषयमा चाहिँ समीक्षा गरिरहेका छौँ। यति बेला महासङ्घको नेतृत्वमा चाहिँ चुनावी लबिङ भइरहेको छ, दौडधुप भइरहेको छ, भोटहरू हारिरहेका छन्, नयाँ नेतृत्वको प्रतीक्षा यति बेला भइरहेको छ। तर एकातिरबाट अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि चाहिँ वर्तमान राजनैतिक अवस्था, त्यस्तै गरेर चाहिँ पत्रकारभित्र छिरेको दलकारिता होइन दलीयकारिता लगायतका कुराहरूलाई समीक्षा गर्ने हो। साँच्चै नै जेन्युनली पत्रकार भनेको चाहिँ आम सर्वसाधारणको लागि बन्न सकेको छ कि छैन भन्ने यी मुद्दाहरूमा यी प्रश्नहरूमा चाहिँ प्रश्नचिन्ह लाउँदै गर्दाखेरि चाहिँ आजको यो महासङ्घको नेतृत्वको लागि हुन गइरहेको चुनावको औचित्यलाई कसरी पुष्टि गर्ने? अब हामी औचित्य नै पुष्टि गर्ने नगर्ने त हामी को हो र होइन, त्यतिका मान्छेले भोट हाल्दैछन् एउटा संस्था छ। तर अब त्यसरी भन्दाखेरि नेपालमा पत्रकारहरूको एउटा साझा सङ्गठन पञ्चायतकै बेलामा बन्यो हो त यो कुन बेलामा बन्यो भन्ने कुरा पनि हामीहरूले अलिकति हेर्नुपर्छ होइन। यो सङ्गठनलाई चाहिँ नि यसलाई दुवै ढङ्गले प्रयोग गर्न खोज्यो, यसलाई पञ्चायतले पनि आफ्नो ढङ्गले प्रयोग गर्न खोज्यो होइन, राजाले नै पनि यसलाई रिकग्नाइज गरेर गर्न खोजे त्यो बेलामा, अर्कोतिर पञ्चायत इतर पक्षले पनि यसलाई एउटा मञ्चको रूपमा एउटा पञ्चायत विरोधी मञ्चको रूपमा प्रयोग गरे। तर अब त्यो बेलाको पत्रकारिता जस्तो थियो आज 30 वर्ष पछाडि कहाँ उलटफेर भइसक्यो, पत्रकारिताको परिभाषा नै फरक भइसक्यो। त्यो बेलामा परिभाषा मैले यसरी भने, त्यो बेलामा पत्रकारिता बन्ने किन किन पत्रिका निकाल्ने भन्यो भने त्यो बेलाको पत्रकारले एउटा उत्तर दिन्थ्यो होला, आजको पत्रकारले अर्को उत्तर दिन्छन् होइन। म त झन् अब पछिल्लो समय पढाइ हुनेमा व्यस्त छु होइन, र पत्रकारिता पढाइ किन हुन्छ त भन्दाखेरि यो त अरू समाजमा अरू पेसा र व्यवसाय जस्तै यो पनि एउटा ट्रेनिङको ठाउँ हो जहाँबाट हामी तयारी गरेर पढाउँछौँ। त्यसको अर्थ के भने यो रोजगारीको विषय पनि हो। तर जुन बेलामा यो यसरी पत्रकारहरूको संस्था बनाएको थियो त्यो बेलामा यो रोजगारीको ठाउँ थिएन, यो राजनीतिको एउटा उपक्रम थियो। अनि मैले त्यही भएर भने अहिले धेरै चेन्ज भइसक्यो, तर कता कता पत्रकार यो पहिला सङ्घ भन्ने गरेका थियो पछि महासङ्घ भयो। अब यसको ढाँचा काँचा हेर्दाखेरि चाहिँ अझै पनि यो राजनीतिक मञ्च जस्तो, यो इन्टरनेसनल प्र्याक्टिस अफ जर्नलिज्मलाई हेर्ने हो, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने हो। र अघि भर्खर प्रत्यक्ष सरले पनि त्यही कुरा गर्नुभएको थियो होइन, हाम्रोमा चाहिँ दलीयकारिता भन्ने कुरा चाहिँ प्रवेश गर्यो भन्दाखेरि हाम्रो त्यो पत्रकारिताको डिपार्चर पोइन्ट थियो नि, त्यही नै पो धुमिल भएर चाहिँ आजसम्म चाहिँ यो, किनभने इनार यदि फोहोर छ भनेदेखि त्यसबाट आउने पानी पनि सधैँ फोहोरै रहन्छ भन्ने एउटा चाहिँ मानसिकता छ नि होइन, एउटा भनाइ छ नि, त्यो कुरा पो प्रवेश गरेको होइन। तर यस्तो हो, पानी बढेपछि त सफा हुन्छ नि, फेरि पानीको सामान्य सिद्धान्त इनारमा रहन्जेल पो फोहोर हुन्छ त होइन, गतिशील पानी त सफा हुन्छ। र हामी पनि गतिशील त छौँ नि, आखिर हामीले पोलिटिकल सिस्टम चेन्ज गऱ्यौँ, अर्को आयौँ। तर कुरा के हो भने तपाईँले भने जस्तै मुहानको कुरा गर्दा चाहिँ म जहिले पनि के भन्छु भने 7 सालको जुन उत्साह थियो 7 साल पछाडि, वास्तवमा 7 सालको 3-4 दिन अगाडि पछाडिको डेटमा मात्रै त्यो 7 गतेभन्दा अगाडि पत्रिका निस्किएको छ। तर त्यो खास भएको के हो भने राजा त्रिभुवन इन्डियाबाट फर्किएपछि त्यो बेलासम्म राणाहरू जाने एकदमै निश्चित भएर फर्किएपछि त्यसपछि निस्किया हुन् पत्रिका होइन प्राइभेट सेक्टरबाट। त्यो पछाडिको जुन एउटा थियो नि उत्साह, र त्यो बेलाको पत्रिका 7 सालको पछाडिको 13-14 सालसम्म पनि आउँदाखेरि एकदमै तीव्र प्रतिस्पर्धा र पत्र पत्रिकाहरू मजाले छलफल गर्न थाले थिए, खास गरी त्यो राजनीतिक विचारहरूको एउटा राम्रो ठाउँ थियो प्लेटफर्म। त्यस पछाडि क्रमशः नेपाली पत्रकारिता धेरै अगाडि बढ्थ्यो होला, किनकि वातावरण बन्दै जान्थ्यो, अनि ठुलो पत्रिकाहरू पनि आउँथ्यो, अनि पत्रिका बिस्तारै पेसा व्यवसायको रूपमा आउँथ्यो, त्यो राजनीतिक उपक्रम मात्रै हुँदैन थियो। तर 17 सालको कदमले राजाले जसरी निरङ्कुशता ल्याए, जसरी पार्टी सिस्टम ब्यान्ड भयो, त्यसपछि पत्रिका स्वाभाविक रूपमा राजाले ढङ्गले गरेपछि र मण्डलीहरू भन्ने गरिरहेको थियो होला पञ्चहरूको एउटा पत्रिका भइसकेपछि, अनि विपक्षीहरू पनि बाध्य भए, खास गरी देशमा पोलिटिकल कम्युनिकेसन कायम गराउने क्रममा चाहिँ काङ्ग्रेस कम्युनिस्टका पत्रिकाहरू निस्के, र तिनीहरूको बेग्लै योगदान छ। तिनीहरू त निर्भीक थिए, तिनीहरू डराउँदैन थिए, तिनीहरू जेल जान्थे, तिनीहरूको बेग्लै थियो। तर पछिल्लो चरणमा 46 पछाडिको यो अहिलेको भन्नुहुन्छ भने यो चाहिँ सुविधाको लागि, सानो सानो इन्ट्रेस्टको लागि, यो चाहिँ के हो पत्रकारिता भनेको, मैले के गर्दैछु भन्ने नबुझेर धेरैजना चाहिँ यो वर्ता पत्रकारहरूको संस्था पत्रकारको नभएर फेरि पनि उही राजनीतिक दलको हुने हो भने फेरि राजनीतिक दललाई चाहिँ फेरि आलोचना कसले गर्ने, बाटो कसले देखाउने क्वेसन चाहिँ त्यहाँनिर आउँछ। त्यसैले मलाई लाग्छ आउने पछिल्लो समीकरण पनि लगभग त्यस्तै नै देखियो भन्ने कुरा। यसको सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो भने सरकारहरू अलिकति आफ्नो प्रशंसा गरोस् भन्ने चाहन्छ,
प्रशंसा गर्न जो पावरमा हुन्छन् सबैले चाहन्छन् र खास गरी आर्थिक समुदाय राजनीतिक समुदाय सबैले आफ्नो एक किसिमले आफ्नो कुरो राम्रो आओस् भन्ने चाहन्छन्। पत्रकारहरू अलिअलि ठेल्न ठेल्न चाहन्छन्। पत्रकारिता कानुनभित्रै संविधानभित्रै रहेर गरिने व्यवसाय हो पेसा हो तर सँगसँगै फेरि यसले अलिअलि विरोधहरू पनि अलिअलि नभइरहेको कुराहरू पनि बताउँछ र त्यो कुरो त हामीले आजको व्यावसायिक पत्रकारिता भन्नै पर्दैन। गान्धी जस्तो मान्छेले जसले एकदम पत्रकारिता भनेको एउटा अङ्ग्रेजलाई धपौँला गर्ने हो भनेर भनेको पत्रकारितामा पनि सबैभन्दा पहिलो उद्देश्य पत्रकारिताको चाहिँ जनताको अभिमत अगाडि ल्याउने हो भन्ने थियो। अभिमत भनेको सरकार विरोधी पनि हुन्छ, सरकारलाई मन नपर्ने पनि हुन्छ, अनि कतिपय सरकार लोकतान्त्रिक सरकार छ भने ए हामीले गरेका कुरो राम्रो मानेर हिँड्छ मान्छेले त्यस कारण हामीले बदलिनुपर्छ भनी भन्छ। त्यसरी गर्ने यो कर्मलाई तपाईँले जनवर्गीय जस्तो अनि पार्टीहरूले ठाडे ठाडे अहिले आएको छ नि त नेपाली काङ्ग्रेसबाट कसलाई कारवाही गरेको हुन् पत्रकारलाई, त्यस्तै अर्को नेकपाबाट पनि गर्ला, त्यो चिठी एउटा आयो त्यो अरूको पनि आउला, त्यो अथवा त्यो खालको नगरे पनि मान्छेलाई एउटा साइकोलोजिकल थ्रेट पनि होला, ए मैले त पार्टीको कुरा माने नमानेर भोट दिएँ भने मलाई के गर्ने हो कि यो चाहिँ जात जात जस्तो बन्न गयो क्या, अनि जात हटक भनेर चाहिँ डराउँछ नि पहिला पहिला सजाय हुन्थ्यो नि, अहिलेको मान्छेलाई डर हुँदैन हामी मोडर्न युगमा छौँ, तर पहिले त 7 साल अगाडि त राणाहरूले सजाय दिनु पऱ्यो भने जातबाट हटक गरे भनेर भन्थ्यो नि, त्यस्तो खालको स्थिति भन्दाखेरि चाहिँ यो अहिले चाहिँ अलि अप्ठ्यारो। त्यसो भए कसले कुरा उठाउने त, क्रिटिकल जमात को हुने त, पब्लिक स्पेयर को हुने त भन्ने चाहिँ प्रश्न चाहिँ आउँछ। अब यो प्रश्नै प्रश्नको बिचमा चाहिँ नेपाली पत्रकारिता अगाडि बढिरहँदाखेरि नि अघि राजनीतिक नेतृत्वले कुन्दन सरले भने जस्तै राजनीतिक नेतृत्वले जहिले पनि भुइँ चढेर चाहिँ हिँड्न खोज्ने होइन उनीहरूलाई टेकेर आफ्नो चाहिँ खुड्किला बनाउने चाहे त्यो व्यवस्था परिवर्तनकै लागि नै हो, तर त्यहाँनिर पछि गइसकेपछि चाहिँ एउटा किसिमको विश्वासको सङ्कट त्यहीँबाट भित्र चाहिँ पैदा भइदिने होइन यो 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 के कारणले गर्दाखेरि चाहिँ सधैँ पत्रकारिता चाहिँ कुनै एउटा राजनीतिक दललाई अथवा चाहिँ कुनै एउटा राजनीतिक दलको चाहिँ पर्याङ मात्रै बनिदिने भन्ने कुरा पनि यति बेला पिचिलो प्रश्न बनेर चाहिँ आइरहेको छ पत्रकारिता सेक्टरमा। मलाई के लाग्छ भने पत्रकारिता यस्तो कसरी भयो भन्नुभन्दा पनि पत्रकारिता यस्तो हुनुको लागि को जिम्मेवार छ भन्ने हामीले सोच्नुपर्छ जस्तो लाग्छ होइन। पत्रकारिता यस्तो हुनुको लागि दुईवटा मुख्य कुरा जिम्मेवार दुई थरी छन्, एउटा त हामी पत्रकार आफू भयौँ पत्रकार नजगरौँ, अर्को दुईवटा ग्रुप छन्। एउटा ग्रुप भनेको साधारण जनता होइन सर्वसाधारण जनताहरू जसले के जानेनन् भने पत्रकारितामा पनि उसले अरू प्रयोग गर्ने सामान जस्तै उसले अरू मन पराउने मन नपराउने कुराको जुन चाहिँ विविधता हुन्छ जस्तो चाहिँ टुथपेस्ट होला चाउचाउ होला अथवा मोटर होला अथवा लुगा होला अथवा के हो त्यस जसरी ब्रान्डिङ गर्छ उसले जसरी त्यो विविधतामा एउटा आफ्नो चाहिँ सेलेक्सन गर्छ साधारण जनताले सेलेक्सनै गर्न जानेनन्। मिडियाको सेलेक्सन नबुझ्दाखेरि के भयो भने सबै एक थरीको भयो। त्यो जुन कन्टेन्टको कुरासँग तपाईँले जोड्न खोज्नुभयो नि होइन सेलेक्सनको कुरा त्यो कन्टेन्ट, तर पत्रकारितामा भनेको इट्स अ इन्टेलेक्चुअल बिजनेस भनेर पनि भनिन्छ होइन, त्योभित्र इन्टेलेक्चुअलिटीभित्र चाहिँ हामीले चाहिँ कमोडिटी जसरी कमोडिफाई गर्न मिल्छ त्यसलाई होइन त्यस त जो चाहिँ नि अनेस्ट छ जसको नि जसको हेर्दाखेरि चाहिँ पत्रिका चाहिँ एउटा ब्यालेन्स देखिन्छ उसले चाहिँ नि एउटा चाहिँ नि त्यो होइन कुनै साइडतिर नलागिकन अनबायस्ड भ्युज चाहिँ दिइरहेको छ र कुनै कुरामा स्ट्यान्ड लिएको छ र आफ्नो स्ट्यान्ड चाहिँ नेता अनुसार फेरेको छैन दल अनुसार फेरेको छैन सोच अनुसार मात्रै उसको चलेको छ त्यस्तो कुरा एउटा जनताले त्यो कुरा कहिले पनि भ्यालु नै गरेन किनभने हामी जहिले पनि एक थरीका पत्रकारहरू भयौँ जो चाहिँ नि नेपाली कङ्ग्रेसको नजिक भयौँ र नेपाली कङ्ग्रेसको नजिकको पत्रकारले चाहिँ नि त्यो नेपाली काङ्ग्रेसले आइजिपीको पद बेचे तापनि होइन ऊ चाहिँ सर्वोच्चकोमा उसलाई प्रधान न्यायाधीशलाई महाभियोग लगाए तापनि राजदूतका पदहरू बेचे तापनि केही भुल नबोल्ने भयो होइन नबोल्ने र अर्को थरीका पत्रकारहरू भयो जो चाहिँ एमालेसँग अथवा नेकपासँग अथवा नेकपा महाके केन्द्रसँग होइन सँग नजिक भयो अब त्यो पत्रकारहरू फेरि त्यो उनीहरूले जेसुकै गर्दा पनि होइन त्यसको विरुद्ध नबोल्ने भए त्यो त्यस्तो कारणले गर्दा के भयो भने जनताले है को राम्रो पत्रकार र को नराम्रो पत्रकार भन्ने छुट्याउन गाह्रो भयो। एउटै पत्रकारले आफ्नो सिद्धान्त ठिक छ ऊ चाहिँ नि प्रोग्रेसिभ सिद्धान्तमा होस् अथवा ऊ डेमोक्रेटिक सिद्धान्तमा होस् त्यसमा केही प्रब्लम भएन तर डेमोक्रेटिक सिद्धान्तभित्र पनि भएका गलत कुराहरू त पत्रकारले देखाउनु पर्थ्यो नि त्यो देखाउन सकेनन् किनभने हाम्रो समस्या भयो त्यो पत्रकारिताको समस्या भयो त्यसले गर्दा जनताहरूको सेलेक्सनको प्रोसेस भयो सेलेक्सनमा जनताले कसैलाई सेलेक्ट गर्न सकेनन्। ऊ चाहिँ नि प्रोग्रेसिभ छ भने पनि प्रोग्रेसिभ अहिले चाहिँ नि केपी ओली शर्मा ओलीले जस्तो प्रधानमन्त्रीले जथाभावी गरेको भाषण कुनै कुराहरूको टुकै नभएको कुराहरू ल्याउने कुराहरू कहिले नपुग्ने कुराहरू 165 चाहिँ सडकको शिलान्यास गरेको के हो त्यस्ता खालका कुराहरू जुन एकदमै जनताले सुन्दाखेरि पनि हास्यास्पद छ त्यस्तो कुराहरूको विरोध गर्न सक्दैनन्
होइन नेकपाको नजिक भएका प्रेस स्वतन्त्रको नजिक भएका अहिले अथवा ओडिसा समितिसँग नजिक भएका पत्रकारहरू त्यसले गर्दा एउटा कन्फ्युजनको कारणले गर्दा सेलेक्सन प्रोसेस भयो. सेलेक्सन नभएपछि के हो भने जब सबै एक थरी एकै थरीका हुन्छन् तब जनताले चाहिँ जति मान्छे नयाँ आए पनि त्यसैमा मिसिए, जति मान्छे गए पनि त्यसैमा मिसिए, कोही पनि उचो भएन, कोही पनि अग्लो भएन, कसैले पनि टावरिङ पर्सनालिटी गेन गरेन. अर्को सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस भन्ने दलको सबैभन्दा ठुलो समस्या उसलाई लाग्छ, किनभने उसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ. लोकतन्त्रमा कुनै पनि लोकतन्त्रमा उसले पत्रकारलाई एउटा चाहिँ समूह बनाउने, एउटा चाहिँ कर्मचारीको सङ्गठन बनाउने, अर्को चाहिँ इन्जिनियरको सङ्गठन बनाउने अथवा वकिलको सङ्गठन बनाउने कुरामा उसले चाहिँ समर्थन गर्नुहुन्न थियो होइन. नेकपाले गर्न सक्छ, नेकपाको ब्याकग्राउन्ड हेर्ने हो भने, कमिसनको ब्याकग्राउन्ड हेर्ने हो भने उनीहरूले चाहिँ त्यो कुरा गर्न सक्छन्, किन उनीहरूको सोचै उनीहरू त्यस्तै किसिमको सङ्गठनहरू बनाएर चाहिँ सत्तामा पुग्ने हो होइन. तर कङ्ग्रेसको सोच अथवा लोकतान्त्रिक सोच भनेको के हो भने साधारण जनताहरूले समर्थन चुनावको बेलामा मात्रै आएर समर्थन गर्ने हो, अरू बेला साधारण जनताहरू सबै आफ्नो काममा व्यस्त हुनुपर्छ भन्ने सोच होइन. तर नेपाली कङ्ग्रेसले त्यो गर्न सकेन र नेपाली कङ्ग्रेस आफै प्रेस युनियन बनाउने अथवा अरू चाहिँ अरू कुनै पनि तपाईँ वकिलको कुरा गर्नु अथवा जस जुनसुकी सङ्गठन बनाउने कुराहरूले गर्दाखेरि लोकतान्त्रिक भएन होइन. त्यस कारणले मलाई के लाग्छ भने तिनवटा कुरा मुख्य त भयो, एउटा चाहिँ नि राजनीतिक दलहरूको गल्ती भयो होइन. राजनीतिक दलमा पनि म चाहिँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक प्रजातान्त्रिक दललाई नै दोष दिन्छु, किनभने प्रजातन्त्र त्यो होइन कि उसले आफ्नो समर्थकका पत्रकारलाई जोडाउँ. त्यो कुरा त उनीहरूले केमा पनि बुझ्नु पर्ने नि, 15 सालमा बिपी प्रधानमन्त्री भइसकेपछि बिपीले समीक्षाका मदनमणि दीक्षितलाई बोलाएर उनी चाहिँ नि प्रोग्रेसिभ मान्छे थिए, उनी चाहिँ नि प्रो कम्युनिस्ट मान्छे थिए, उनलाई बोलाएर 600 रुपियाँ दे महिनाको दिन्छु, तिमीले चाहिँ पत्रिका निकालिदेऊ, त्यसले मेरो विरोध गरिदेऊ ताकि म थाहा पाऊँ, म सुध्रिन पाऊँ, मलाई थाहा होस् आफ्नो गल्ती भनेर बिपी कोइरालाले सुरु गरेको पोलिटिकल पार्टीको हो. आज यस्तो अवस्था छ कि टिकट दिएर एउटा कोही मान्छे विद्रोही उठ्यो भने त्यसलाई कारवाही गर्छु भनेर त्यो बिचरा चाहिँ नि हट्नुपर्ने अवस्था छ. अनि ऊ हट्ने मान्छे पनि पोलिटिसियन, उसको पनि उत्तिकै दोष हो. कारवाही गर्छु भन्ने नेता पनि उत्तिकै दोषी हो र उसलाई कारवाही गराएर आफू उठ्छु भन्ने नेता पनि उत्तिकै दोषी होइन. त्यस कारणले यो तिनवटा लेयरमा चाहिँ हाम्रो समस्या भयो जस्तो. यो तिनवटा लेयरको चाहिँ कुरा गर्नुभयो कि साँच्चै नै कम्युनिस्टको जुन सिद्धान्त छ नि त्यो भनेको चाहिँ यसरी भित्रैबाट चाहिँ त्यो तपाईँको चाहिँ प्रतीक सरले भनेको जस्तै नै रहन्छ त उनीहरूको सिद्धान्त अनुसारले नै हाम्रो पत्रकारिता अगाडि चलेको छ त यदि अहिले चाहिँ कम्युनिस्ट शासनकै कुरा गर्ने हो भने पनि. कम्युनिस्ट शासन त किन हुन्थ्यो र यहाँ कम्युनिस्ट यदि हामी मद सेतुङ्गो र लेनिनको जस्तो कम्युनिस्ट हुनलाई त सबै कब्जा गर्नु पऱ्यो होइन. त्यसमा भनियो चाहिँ नि यो राज्य सत्ता सम्पूर्ण कब्जा गर्ने हो भने यो मिन्स अफ प्रडक्सन पनि कब्जा, फ्याक्ट्रीहरू पनि सरकारीकरण हुनुपर्छ होइन. र त्यसै गरी मिन्स अफ मेन्टल प्रडक्सन, यो मानसिक चाहिँ उत्पादनका साधनहरू पनि राज्यको नियन्त्रणमा हुनुपर्छ भनेर त्यहाँ चाहिँ आफ्नै मान्छेहरू खटाउने, कन्ट्रोल गर्ने भन्ने त्यो एउटा कुरा हो. तर त्यो कुरा त धेरै पुरानो भइसक्यो, हामीले संसारको सन्दर्भमा पनि त्यो पुरानो देखिसक्यौँ. र त्यसैलाई चाहिँ भन्दाखेरि अमेरिकन स्कलरहरूले पनि वास्तवमा मार्क्सले त सोचेको त्यस्तो विचारहरूलाई खुम्च्याउने भन्ने सोचेकै होइन, त्यो त लेनिन अझ स्टालिनले बनाएको मार्क्सको चिहानबाट आएको हो त्यो कुरा भनेर भन्छन्. र त्यो कमसेकम हामी नेपालीले चाहिँ हामी हाम्रै जेनेरेसनको हामीले देखाएको त नेपालमा त कम्युनिस्टहरूले जहिले पनि चुनाव लडाएको छन्, हामी त 36 सालमा अलिकति विवाद भएको देखाएको थियो तर पनि बौद्धलाई भोट हाल्ने भनेर पछिबाट भने हो त्यो त्यो बेलादेखि. केपीओले गरेको त केही कुरा देख्नै चाहेनन् भन्ने किसिमको त्यस्तै त्यस्तै कुरा, यदि ती नराम्रा कुरा भए पनि त्यसलाई चाहिँ पत्रकारिताको भाषाबाट चाहिँ राम्रो बनाएर चाहिँ यस्तो राखिदियो, अथवा नेपाली कङ्ग्रेसले चाहिँ शेरबहादुर देवाली गरेको कुरालाई चाहिँ राम्रो बनाएर राखिदियो भन्ने किसिमको चाहिँ एउटा धेरै कुरा एकै ठाउँमा आयो होइन. समस्या के छ भने मिडिया बिना, मिडियाको अस्तित्व बिना जुन हामीले परिकल्पना गरेको बहुलवाद हाम्रो प्रणाली अगाडि बढ्दैन, यो कुरामा हामी सबै एग्रिड छौँ र यो इम्बेडेड सँगसँगै आउने चिज हो. तर समस्या के छ भन्दाखेरि मिडियासँग पनि केही समस्याहरू छन्, मैले मिडियाका समस्या भनेको छैन, मिडियासँग मिडियाका समस्या होलान्, बजार छैन होला राम्रो, अहिले फेरि यो धेरै विज्ञापनको बजारले उसले आर्थिक रूपमा पनि खतरा अप्ठ्यारो होला, राजनीतिक कन्ट्रोलहरू मिडियाका समस्याहरू होला, तर मिडियासँग समस्या भनेको छु. त्यो भने के हो भने मिडिया संसारमा आउँदाखेरि जे भने पनि समाजको केही अग्रगामी मानिसहरूले जसले आफ्नो बाटो कुराहरू अगाडि लान चाहन्थे, जो डराउँदैन थिए, उसको बेसिक कुरा चाहिँ निर्भीक मानिसहरूले सुरु गरे एउटा काम हो यो. त्यसैले यो पहिले त राजनीतिक कुरामा अनि यो तपाईँको यो यो स्वतन्त्रता लिबरेसन मुभमेन्टहरूमा, स्वतन्त्र सङ्ग्रामहरूमा यसको प्रयोगहरू भयो.
तर पछाडि फेरि यसको प्रयोग फेरि राज्य सत्ताले पनि उत्तिकै प्रोपोगन्डाको लागि पनि गर्यो। अब यहाँसम्म आइपुग्दाखेरि एकातिर मिडिया ठुलो इन्डस्ट्रीको रूपमा पनि आइसकेका छ, इन्डस्ट्रीको रूपमा आइसकेको हाम्रो भन्दा विकसित देशमा पनि 100 वर्ष अगाडि आयो, हामी कहाँ अब अहिले इन्डस्ट्रीको रूपमा सुरुवात भइसकेका छ, सुरुवात हुँदै म त अगाडि बढिसकेका देख्छु होइन, यति ठुल्ठुलो संस्थाहरू बनाएका छन्, जागिर दिएको छ, मान्छेहरूको रोजगारी छ, फेरि तर फेरि राजनीतिक रूपमा हामी मिडियामा काम गर्नेहरू र राजनीतिक पार्टीहरूले पनि क्लियरली उहाँले भने एकदम ठिक हो, यहाँको राजनीतिक पार्टीहरूले नै आफूलाई के गर्नुपर्थ्यो भन्दाखेरि आखिर त पार्लियामेन्टमा उनीहरूले छलफल गर्नुपर्थ्यो, नेपालको मिडिया सिस्टम कस्तो, नेपालमा मिडिया किन चाहिएको, किन चाहिएको एकछिनको लागि तपाईँलाई भने नि सोध्यौँ कि तपाईँलाई त्यो मिडिया किन चाहियो भने नि तपाईँलाई टक्सो चलाउनलाई होला अथवा चाहिँ मलाई मिडिया किन चाहियो भन्दाखेरि न्युज पढ्न होला, उहाँलाई मिडिया सम्पादक हुन मात्रै हो र होइन नि, मिडिया जनतालाई किन चाहियो भन्दाखेरि यसको बेसिक कुरा नै के हो भने फ्री स्पिचको लागि चाहियो हो, र फ्री स्पिच भनेको गएर कहाँ जोडिन्छ भन्दाखेरि मान्छेलाई इन्फर्म चोइस दिने हो, यसको यसको मान्यता यो यो पुँजीवादी मान्यता हो, तर यो मान्यतामा अहिलेका कम्युनिस्ट भनिएका भनिएकाहरू पनि राजनीति कम्युनिस्ट भन्ने के भने नारा जुन दिएको होइन राजनीति कम्युनिस्ट भनेर गरिदिएको थियो कसैले सेरेमोनियल कम्युनिस्ट के भने जे भए पनि उनीहरूले पनि नकार नगरेको कुरा हो, मान्छेलाई इन्फर्म चोइस सबभन्दा चुनावको बेलामा हुन्छ होइन, सबै कुरो बाहिर आइदिएपछि अनि हुन्छ, उहाँले भने एकदमै एकदमै मलाई पनि खट्केको कुरा भने जेएस मिलको मार्केट प्लेस अफ आइडियाको कुरा गर्ने नेपाली काङ्ग्रेस जसले के भन्यो भने जस्तो कहिलेकाहीँ इमोरल जस्तो पनि सुनिन सक्छ तर बाहिर ल्याउन देऊ सबै कुरा, सबै कुरो बाहिर ल्याउन देऊ र त्यही बाहिर ल्याएपछि जब एररहरू टकराव हुन्छ नि गल्तीहरूको टकराव हुन्छ गल्ती रहेछ भने पनि त्यहाँबाट सत्यको निर्माण हुन्छ र सत्य एकजनासँग हुँदैन, सत्य धेरैजनाले ल्याएपछि त्यो छलफलबाट सत्य हुन्छ भन्ने मान्यता चाहिँ जेएस मिलको हो। जेएस मिलले कन्ट्रोलकै लिमिटेसनकै कुरा गर्दाखेरि पनि एकदमै उसले कुरा गरेको के भने हार्मफुल प्रिन्सिपल उसले घातकै हुने त्यसैलाई पछाडि अमेरिकाको संविधानको त्यो पहिलो संशोधनमा चाहिँ प्रेजेन्ट एन्ड क्लियर डेन्जर भने तत्कालै देखिने कुनै डेन्जर भयो भने मात्रै रोक्न पाइन्छ अन्यथा पाइँदैन, त्यस्तो पार्टीले प्रेस युनियन भनेर सुरु गर्न हुन्छ हुँदैन थियो नेपालमा सुरु गरिदियो र जुन कम्युनिस्टहरूले भनेको हामीले त सोभियत सङ्घको हामीले स्टालिनको बेलामा पढेको प्राप्दा हुन्छ अरे के हुन्छ अरे पार्टीको मान्छे राख्छ अरे भनेर भनेको त त्यो त यहाँ गऱ्यो नि त गोर्खापत्रमा आफ्नै राख्यो उता राख्यो उता राख्यो 48 साल पछाडिको सिनारियो हेर्नुहोस् त कसरी कब्जा गर्यो, त्यसपछि स्वाभाविक रूपमा अब यो तरबुजा तरबुजाको देखकर रङ बदल्दा नेपालमा त्यही त हो नि, यो त के हुँदो रहेछ भने काङ्ग्रेसले कति जम्मा गरेछ अब नेकपाको पनि पालो आउँछ, नेकपाले कति जम्मा गरेछ फेरि काङ्ग्रेसको पालो आउँछ, यो त पालोमा घुमिरहेको छ नि, यस्तो कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि त हाम्रो पत्रकारिता सेक्टर त अझै पनि केही समय यस्तै किसिमको समस्या अगाडि त्यसो मात्रै होइन म समस्याहरू भन्दै अनि अर्को समस्या अहिलेको संसारभरि के आइदियो भन्दाखेरि अब त एकदम धेरै वर्ड धेरै धेरै छलफल गर्दा मिडिया क्याप्चर भन्न थाले, क्याप्चर चाहिँ नि राजनीतिक कारणले क्याप्चर आर्थिक कारणले र कहिलेकाहीँ आर्थिक र राजनीतिको जुन नेक्सस भन्छ नि त्यो सबैभन्दा डेन्जर हुन्छ र अब हामी त नेपालमा त्यति छिरिसक्यौँ, मैले त अब मैले भन्यो भने तपाईँले पनि मलाई प्रदीपजीले पनि भन्नुहुन्छ म त हामी जतिजना म नेकपाको भोटर होला अरे वा त होइन भन्नुहुन्छ काङ्ग्रेसको भोटर भनेर मैले भने त्यो अब त अभियोग त हुँदैन होला अथवा चाहिँ म चाहिँ जति साथीहरूलाई होला भन्दाखेरि हामीले पनि हामीले एजुकेट गर्नु पऱ्यो हाम्रा मान्छेहरूलाई हामी जसलाई भोट दिन्छौँ तिनीहरूलाई भन्ने कोसिस पनि गरेका मान्छे हो तर नसकेका मान्छे पनि हो म नसकेका मान्छे पनि हो र मैले चाहिँ नेपालको कम्युनिस्टहरूबाट चाहिँ मेरो कम्युनिस्ट पार्टीबाट मेरो आशा चाहिँ के थियो भन्दाखेरि मिडिया सिस्टमको लागि केही पोलिसी काम हुन्छ सिरियसली पब्लिक सर्भिस ब्रोडकास्टिङमा साँच्चै इमान्दारीपूर्वक काम हुन्छ त्यसपछि नेपाली काङ्ग्रेसलाई टेबल ठकाएर तिमीहरूले यस्तो कुरा गर्ने यो राज्यको मिडिया भनेपछि त कुनै पार्टी विशेषको मन्त्री आयो जो मन्त्री आयो त्यसको चाहिँ दिने खालको मात्रै बनाउने भन्दा पनि गभर्मेन्टसँग पुरै डिपेन्डेन्ट हुँदा नि इन्डिपेन्डेन्ट खालको पब्लिक सर्भिस ब्रोडकास्टिङ रेडियो नेपालमा टेलिभिजनको टुङ्ग्याइदिउँ त्यसलाई राम्रो ठाउँ बनाइदिउँ एउटा त्यो राम्रोसँग अगाडि बढ्छ, अरू मिडियालाई चाहिँ नि साउजीहरूलाई लगानी गर्न पाइन्छ तर त्यसका केही आधा नियमहरू हुन्छन् जे पायो त्यही गर्न पाइँदैन राजनीतिक रूपमा कन्ट्रोल गर्न पाइँदैन, तर यहाँ भइदियो के भन्दाखेरि साउजीहरूसँग चाहिँ राजनीतिक पार्टीहरूको नेक्सस हुन्छ उहाँहरूसँग चाहिँ कुरा हुन्छ तर यी लेख्ने पत्रकारहरूसँग हुँदैन, लेख्ने पत्रकारहरू भनेको साँच्चै भन्यो भने प्रोफेसनल एउटा स्पिरिटमा जान दिने हो भने
कसैलाई पनि पूर्वाग्रही ढङ्गले एउटै ढङ्गले गाली गर्दैन, कहिले कुन कोही कुनै चुनावमा कुन पार्टीलाई जिताए हुन्छ भनेर इन्डोर्स गरिदिन्छ, कहिले कुन पार्टीमा कसलाई जिताए भनेर विचार आफ्नो आफ्नो होला, होइन विचार मात्रै होइन कोही परिकल्पना हामीले के गरे होइन, अमेरिकामा गर्दैन सम्पादकीयमा इन्डोर्स गर्दैन, तर सधैँभरि त गर्दैन एउटै पार्टीलाई, उसको लजिकल लजिकल ढङ्गले गर्छ, मैले पनि खोजेको त प्रतीक प्रधानबाट त्यो हो नि त, अथवा चाहिँ अरू बदल, तर त्यो बनाउनलाई एक एउटा हातले रोटी पाक्दैन, त्यो गर्नलाई राजनीतिक पार्टीहरू पनि त्यो उदारताका साथमा पत्रकारहरू पनि त्यो एजुकेसनका साथमा, फेरि पत्रकारितामा एजुकेसन महत्त्वपूर्ण छ, हामी त पत्रकारिता गर्दाखेरि एसएलसी पास भयो पुग्ने पत्रकारिता अहिले प्लस टू बनाएको छ क्यारे अहिले नै दिएको, अनि हाम्रो देशमा पत्रकारिता भनेकै कतै नपाएपछि यहाँ आउने काम भयो, अहिले पनि त्यस्तै भइरहेको छ, अब यो शुद्धिकरण भन्ने चिजको लागि त्यसो हुनाले कस्तो लाग्छ भने मलाई यो हाम्रो पोलिसीकै कुरामा समस्या छ, हामीहरूले जसले पाए त्यसले लगानी गरेर मिडियामा लगानी गरेर त्यो मिडियाको जुन डिस्कर्सिभ पावर छ नि त्यो मिडियाबाट आउने शक्ति त्यसको दुरुपयोग गरेर अरूतिर जथाभावी नगरोस् भन्नलाई क्लियर पोलिसी हुनु पऱ्यो, लेख्ने श्रमजीवी पत्रकारहरू यिनीहरूसँगको चाहिँ नि एउटा तिनीहरूलाई कुनै पनि हिसाबले थ्रेटमा नपार्ने, भनौँ न प्रतीक प्रधानलाई चाहिँ अब त कुनै पनि हिसाबले मैले लेख्यो भने म चाहिँ कुनै नराम्रो कन्सिक्वेन्स बेहोर्नु पर्दैन भन्ने जतिखेर आउँछ त्यतिखेर उहाँलाई पोलिसीगत रूपमा चाहिँ किन हामीले चाहिँ फर्मुलेट गर्न सकेनौँ, किन चाहिँ राम्रा पोलिसीहरू चाहिँ इन्डोर्स गर्न सकेनौँ नि प्रतीक सरलाई मैले सजिलैसँग भन्दाखेरि, किनकि हाम्रो पत्रकारहरूको यो रिप्रेजेन्टेटिभ यो जुन प्रतिनिधिमूलक संस्था जसमा मैले आज भोट खसालेर आएँ त्यो संस्थाहरू नै राम्रो बनाउन सकेका छैन, तपाईँहरू आफै पनि चाहिँ सल्लाहकार बनिसक्नु भयो कुनै बेलामा चाहिँ तपाईँहरू दुवैजना बनिसक्नु भएको अवस्था छ, यो पोलिसीगत रूपमा हामीले चाहिँ फर्मुलेट गर्ने इन्डोर्स गर्ने भन्ने प्र्याक्टिस चाहिँ गर्न सकेनौँ, हाम्रो तर्फबाट पहल भएन अथवा चाहिँ नेतृत्वले सुन्न चाहेन, कसरी यसलाई चाहिँ हाम्रो त के विचार हेर्नुपर्छ भने रोहनजी, हामी 47 सालपछि हामी जुन लेभलको फ्रिडम पत्रकारिताको फ्रिडमको लागि जुन हिसाबले व्यावसायिकता प्रोफेसनल जर्नलिजम बढाउने भन्ने कुरा थियो त्यो त बिस्तारै अझै त्यो कर्टेल गर्ने अवस्थामा पुग्दैछौँ हामी, अहिले नै केपी शर्मा ओलीको सरकारले चाहिँ जुन जति पनि नयाँ नयाँ चाहिँ प्रेस सम्बन्धी कानुनहरू लिएर आए त्यो सबै प्रेस स्वतन्त्रता कर्टेल गर्ने किसिमको आइरहेको छ, र मैले भनेको सुरुमै भनेको अघि पनि भनेको कुरा के हो भने जब लोकतान्त्रिक दलले लोकतन्त्र अनुसारको काम व्यवहार गर्दैन आफू शासनमा हुँदा अलोकतान्त्रिक सरकारबाट आशै गर्नु हुँदैन भन्छु म, होइन हामीले नेताहरूलाई त्यो बेलामा सञ्चार मन्त्री भएका व्यक्तिहरूलाई मौका पर्दा प्रधानमन्त्रीहरूलाई समेत पनि तिमीहरूले रेडियोलाई गोर्खापत्रलाई रेडियो नेपाललाई गोर्खापत्रलाई चाहिँ कमसेकम उन राख राक्षस भए पुग्छ तिमीलाई, तिम्रो समाचार पठाउनको लागि राक्षस भए पुग्छ, अरूलाई अरूलाई चाहिँ तिमी चाहिँ स्वतन्त्रतापूर्वक छोड्दियो, उहाँले भन्नुभएको जस्तै पब्लिक सर्भिस ब्रोडकास्टिङ बनाऊ अथवा नेपाल टेलिभिजनलाई, होइन त्यो कुराहरू तिमीहरू त्यसरी सरकारी मिडिया नराख अनि पो लोकतान्त्रिक हुन्छ त भन्यो, तर लोकतान्त्रिक दलले नै त्यो कुरा प्र्याक्टिस गर्न आँट गर्न सकेन, होइन त्यो नगरिसकेपछि जब चाहिँ नि आफूलाई त्यति लोकतान्त्रिक नभन्ने अलिकति भोलि मौका पऱ्यो भने एकदलीय सर्वोच्चता त अझै पनि छ नि त, होइन छैन चुनाव हुन्जेलसम्म चुनावमा गर्छु भन्दा भन्दै पनि एकदलीय सर्वोच्चताको सोच भएको मेन्टालिटी भएका मान्छेहरू चाहिँ नि होइन जो मान्छे चाहिँ 27-28 सालको चाहिँ नि झापाकाण्ड गराएर आएका व्यक्तिहरू अहिले सर्वोच्च शिखरमा पुग्दाखेरि त त्यो कुरा रहिहाल्छ नि, त्यस कारण म त उनीहरूलाई दोषै दिँदिनँ, जो जसको चाहिँ नि डिएनए नै गलत डिएनएको चाहिँ नि मान्छेहरू चाहिँ सत्तामा पुगेका छन् त्यो गलत डिएनएलाई चाहिँ किन गलत गर्न पाए चाहिँ नि उनीहरूलाई किन सहज भयो भने अहिले पनि भनौँ न कुनै पनि कुरा गर्दाखेरि के हुन्छ कङ्ग्रेसले त गरेको छ, होइन काङ्ग्रेसले त यस्तो गर्यो हामीले किन गर्नु हुने, नेकपाको एमालेको कुरै त्यो हुन्छ जहिले पनि काङ्ग्रेसले त योभन्दा बढी गरेको थियो भने, त्यस कारणले म चाहिँ विशेष गरी म आफू राजनैतिक रूपमा नजिक भएको कारणले राजनीतिक विचारको रूपमा भनौँ म झुकाको कारणले विचारको कारणले त्यो विचार पनि कसको विचार हो थाहा छैन कमसेकम अहिलेका नेताको विचार होइन होइन राजनीतिक विचारको कारणले गर्दाखेरि नजिक भएको कारणले गर्दाखेरि म त्यही दललाई दोष दिन्छु लोकतान्त्रिक दललाई नै दोष दिन्छु, जब आफू लोकतान्त्रिक भएको दलले त्यसलाई लोकतान्त्रिकरण गर्नलाई सहयोगै गरेन पोलिसी इन्डोर्स गर्नलाई के कुराले चाहिँ पोलिसी नै नबनिकन इन्डोर्स कसरी गर्ने भनेको मतलब फर्मुलेट गर्न अथवा चाहिँ इन्डोर्स गर्नको लागि भन्नु माइन्डसेट उनीहरूको माइन्डसेटको कारणले गर्दाखेरि होइन नेताहरूको माइन्डसेटै के भयो भने हामीलाई नै मिडिया चाहिन्छ हामीलाई नै समर्थन चाहिन्छ हामीले कन्फिडेन्सै भएन उनीहरूलाई कि लो चाहिँ फ्री मिडिया छोडिदियो भने मिडियालाई चाहिँ बलियो बनाइदियो भने मिडियालाई साँच्चै नै फोर्थ स्टेट बनाइदियो भने चौथो अङ्ग बनाइदियो भने मिडियाले हामीलाई हाम्रो गल्ती देखाउन सक्ने बनाइदियो भने हामीलाई राम्रो हुन्छ भन्ने नै सोचेनौँ, हाम्रो पार्टीको मान्छेहरू लिएर आऊ प्रेस युनियन खडा गर प्रेस युनियनमा कसलाई चाहिँ ऊ बना चाहिँ अध्यक्ष बनाउने त्यसपछि त्यो पत्रकारलाई कसरी कन्ट्रोल गर्ने सबै पत्रकारलाई कसरी सदस्यता दिने
त्यस्तो सबै त्यहाँबाट आएको कारणले गर्दा आज हामी नेपाल पत्रकार महासङ्घको निर्वाचनको मुखमा पुग्दाखेरि पनि हामीले जोसुकै निर्वाचित भएर आए पनि काङ्ग्रेस अथवा एमाले आउँछ भन्ने छ नि होइन हामीलाई एकदमै हामीलाई पत्रकार आउँछ भन्ने छ त स्वतन्त्र पत्रकार आउँछ भन्ने छ त म सबैलाई चिन्छु र व्यक्तिगत रूपमा उहाँहरूले राम्रो नमान्नु होला तर भोलि चाहिँ नि विपुल आए पनि भोलि निर्मलाजी आए पनि होइन गजेन्द्रजी एउटा आयो भने एक्लो व्यक्ति फेरि उनको प्यानल छैन गजेन्द्रजीले जितिहाल्यो भने चाहिँ ल ठिक छ स्वतन्त्र पत्रकार आयो भनौँला नभए त आखिर कङ्ग्रेस अथवा एमाले आउँछ जब कङ्ग्रेस र एमाले नै पत्रकारितामा आउँछन् भने अनि पत्रकारिता कसरी स्वतन्त्र भयो अनि पत्रकारहरू किन हल्ला गर्छन् कि न्यायालयमा राजनीतिकरण भयो अथवा चाहिँ प्रहरीमा राजनीतिकरण भयो अथवा चाहिँ ब्युरोक्रेसीमा राजनीतिकरण भयो हरेक ठाउँमा राजनीतिकरण भयो यो गलत भयो भने किन हल्ला गर्छ यही कुरालाई चाहिँ अलिकति सम्भव गर्ने हो भने नि पत्रकारितालाई शुद्ध गर्नको लागि भयो त्यस्तै गरी चाहिँ पत्रकारिताभित्रकै अनेकन समस्याहरू छन् अघि चाहिँ कुन्द सरले भनेको जस्तै इन्डस्ट्रियलाइज त भइसकेको छ तर त्यहाँभित्र काम गर्नेहरूको अवस्था कस्तो छ पत्रकारहरूको अवस्था कस्तो छ जगजाहेर छ यस्ता मूलभूत कुराहरूमा चाहिँ पत्रकार महासङ्घ नबोल्ने पत्रकार महासङ्घ नेतृत्व नजाने भन्नको लागि देखाउनको लागि मात्रै गर्ने तर कङ्क्रिट रूपमा चाहिँ गर्नुपर्ने कुरा नगर्ने मात्रै दलीय भागवण्डाको आधारमा दलीय राजनीतिको आधारमा मात्रै उनीहरू भनेपछि त यो महासङ्घले नै के गर्छ र भन्ने कुरा पनि यति बेला चाहिँ प्रश्न लाग्ला महासङ्घ चाहिँ पत्रकारहरूको एउटा चाहिँ ट्रेड हुनुपर्ने के थियो होइन महासङ्घले भोलि पत्रकारहरूको इन्ट्रेस्टको लागि पत्रकारिताको स्वतन्त्रताको लागि पत्रकारमा आउने कानुनहरूको लागि सरकारसँग चाहिँ छलफल गर्नको लागि इन्टरनेसनल्ली नेपाली पत्रकारहरू नेपालको पत्रकारिताको स्ट्यान्डर्डको लागि चाहिँ एउटा रिप्रेजेन्टेसन गर्नको लागि एउटा महासङ्घ चाहिन्छ होइन त्यो महासङ्घको हामीले पुरानो कुरा गऱ्यौँ 12 सालमा कृष्णप्रसाद भट्टराईले सुरु गरेको हुनाले राजनीतिकरणबाट सुरु भयो तर कुनै त एउटा कट अफ बिन्दु हुनु पऱ्यो नि त कुनै कट अफ पोइन्ट हुनु पऱ्यो जहाँबाट चाहिँ पत्रकारले चाहिँ नि राजनीतिक नेतृत्वलाई तिमी गल्ती गर्दैछौ भन्न सक्नु पऱ्यो जोसुकै पत्रकारले पनि जुनसुकै राजनीतिक नेतृत्वलाई पनि होइन म कङ्ग्रेससँग नजिक छु भने कङ्ग्रेसको चाहिँ नि सेवा देवसँगलाई मात्रै होइन कट अफ हुने छनक देखिन्छ छैन कट अफ हुने छनक होइन यो एकदमै कम्प्लिकेटेड भएर गएको छ उहाँ जुन पत्रकारिताको गुरु पनि हुनुहुन्छ उहाँले सो पनि भन्नु होला पत्रकारिता सकिएर जाने अवस्था छ साँच्चै हो डक्टर पत्रकारिता किन सकिएर जाने किन भन्यो पत्रकारिता चाहिँ अझै स्यालो हुने अझै चाहिँ कमजोर हुँदै किन गइरहेको छ भने अब जुन सोसियल मिडियाहरू आयो जुन हरेक व्यक्तिको हात हातमा कम्प्युटर छ हरेक व्यक्ति तपाईँहरू हामीहरू तपाईँ नै मेरो विचारमा यो टेलिभिजन भन्दा तपाईँको चाहिँ फलोअर बढी हुनसक्छ टेलिभिजन च्यानल भन्दा एउटा मिडियाभन्दा एउटा व्यक्ति चाहिँ बढी हुन सक्नुभयो कुनै पनि राजनीतिक नेताको अहिले चाहिँ गगन थापाको कुरा गर्ने भने गगन थापा चाहिँ हाम्रो कुनै पनि मिडियाभन्दा बलियो व्यक्ति हुन् उनी मिडिया होइन नि त होइन उनी मिडिया भएन कि भएन आफै एकदमै भनेको त्यस्तो किसिमको अवस्था चाहिँ टेक्नोलोजीले ल्याएको कुरा कारणले गर्दाखेरि पत्रकारितालाई चाहिँ झनै एकदमै सार्प बनाउने एकदमै बलियो बनाउने एकदमै इन्डिपेन्डेन्ट बनाउने एकदमै क्षमतावान बनाउने एकदमै ब्यालेन्स बनाउने र देशको लागि जनताको लागि भोइस अफ द भोइसलेस बनाउन ताकि अरू कसरी कम्पिटै गर्न नसकोस् बनाउनु पर्नेमा हामी पत्रकारितालाई झनै चाहिँ कमजोर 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 बनाउँदै गर्ने पत्रकारहरूको तलब छैन पत्रकारहरू राम्रो ठाउँमा छैनन् पत्रकारहरू राजनीतिक पार्टीको पछाडि दौडिन्छन् पत्रकारहरूले एनजिओ खोल्नुपर्छ पत्रकारिताको संस्था खोलेर एनजिओ गर्नुपर्छ आर्थिक पत्रकार खोले पनि राजनीतिक पत्रकार खोले पनि यो शिक्षा पत्रकार खोले पनि वातावरण पत्रकार खोले पनि सबैले एनजिओ चलाइरहेछन् उनीहरू एनजिओबाट पैसा कमाउनु पर्छ उनीहरू पत्रकारिताबाट पैसा छैन कस्तो अवस्थामा पुगेको छ भने पत्रकारिता कमजोर भएर गएको छ मैले लामो गर्दिनँ यो कुरालाई पत्रकारिता चाहिँ झन्झन कमजोर भएर गएको छ सबै यस्तै हो कुन सर अब होइन यस्तो हुन्छ यो डेमोक्रेसी पनि डेमोक्रेसी भनेर हुँदैन रहेछ त्यो हावा पानी माटो भन्ने गजब रहेछ क्या त्यो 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 देशअनुसारको पनि कहिलेकाहीँ हुँदो रहेछ अब त्यही फल हुन्छ कहिले कुनै ठाउँमा चाहिँ एकदम राम्रोसँग मिठो हुने कतै चाहिँ नरम नमिठो हुने अब जापानको त संविधान अमेरिकाले बनाइदियो सबै अमेरिकनको सबै कुरो भयो तर जापानमा यस्तै यही पत्रकारको किसा कुरो होइन त्यसमा किसा कुरो भन्छ क्या त्यो एउटा सानो चाहिँ एउटा संस्था चाहिँ मन्त्रालय मन्त्रालय ठाउँ ठाउँमा हुन्छ क्या त्यो त्यसको काम के हो भन्दा सरकारको दलाली गर्ने काम के हो भने अनि फरेन करेस्पोन्डेन्टहरू चाहिँ के भन्दा रहेछन् भने जापानमा गएपछि तिनीहरूसँग सङ्गत नगरी पनि न्युजै आउँदैन सङ्गत गरे पनि सबै चाहिँ त्यस्तै चाहिँ पहिल्यै स्पोन्सर्ड न्युज आउला भन्ने डर हुन्छ त्यो डेमोक्रेसीमा पनि कहिलेकाहीँ यस्ता विकृतिहरू हुन्छन् अर्को विकृति इन्डियामा देखिन्छ अर्णव गोस्वामी जस्तोलाई ल्याएर सरकारले गरिदियो मिडिया क्याप्चर भन्छ त्यसलाई यो बुर्लोनोस्की मोर्डल भन्छ क्या इटालीको त्यस्तै हो त्यो चाहिँ नि पैसा पनि छ राजनीतिक पावर पनि लिएको छ अनि मिडिया कब्जा गरेको छ अब मेरो चाहिँ त्यसै भएर यस्तो कुराहरूबाट बच्ने कसरी भन्दाखेरि यो जेसुकै भने पनि पोलिसीको कुरा हो
पोलिसीको कुरामा के हुन्छ भन्दाखेरि ठिक छ लगानी गर्नेहरू को आउँछ को को आउँछ अहिले अनेक किसिमको आउँछ अनेक इन्ट्रेस्ट लिएर आउँछ तर मिडियामा लगानी गर्दैमा उसको चाहिँ मिडियाको कन्टेन्टमा उसको पकड हुने खालको वातावरण चाहिँ फेरि राजनीतिक पार्टीहरूले बनाइरहेका छन् किनकि राजनीतिक पार्टीहरूले उनीहरूलाई प्रश्रय दिइरहेछ र पत्रकार जो पेसेवर पत्रकार हुन्छ त्यसको इज्जतभन्दा पनि साउजीहरूसँग चाहिँ बढी नेक्सस भइरहेको छ जबकि हामीले त कुनै दिन माग गर्न पाउँदाखेरि प्रतीकजी यो भन्दाखेरि तपाईँहरूलाई के लाग्छ म त भन्छु ठुल्ठुला कम्पनीहरूले पनि कसैलाई सम्पादक राख्छ भने तिमीहरूले इनरोलमेन्टको सम्पादकलाई कसरी ल्याऊ खुला केही प्रतिस्पर्धा गर्यो कि के गरी ल्याऊ तिमीले म्यानेजर बनायो कि तिमीहरूको सम्पादकको क्वालिटी के हो भन्ने कुरा पनि पाठकसँग सोध्न पाउने अधिकार हुनुपर्छ र एउटा कुरा के हो भने जबसम्म मिडियालाई हामीले पाठकको चाहिँ नि यो लिट्रेसी बढ्ने अघि तपाईँले अपेक्षा गर्नुभयो लिट्रेसी पाठकको मिडिया लिट्रेसी बढ्दै गएपछि त पाठकले त सोध्छ तिम्रो कन्टेन्ट यस्तो भयो तिम्रो के छ पोलिसी हेरौँ त कहिलेकाहीँ सरकारले चाहिँ बन्देज लगाउन खोजेको त्यो कुरा कतिको चाहिँ जायज हुन आउँछ किनभने अहिले सरस्वती हेर्ने भने जस्तो पनि कन्टेन्ट चाहिँ गइरहेको छ जस्तो पनि कन्टेन्ट चाहिँ आम उपभोक्ताले ग्रहण गर्नुपर्ने अवस्था रहेछ भने त्यहाँनिर अलिकति दुईवटा कुरा हुन्छ एउटै कुरो दुईटै कुरा एकै ठाउँमा आएर जोडिने के हुन्छ भने राज्यको इनक्यापेबिलिटी सरकारको असक्षमता र चाहिँ उदारतालाई हामी कहिले काहीँ एकै ठाउँ ढङ्गले हेर्छौँ क्या जस्तो माओवादी जनयुद्ध भनेर सुरुमा गरेर फाट्टा फुट्टा यता हानेर कहिले हतियार नहुने पुलिसलाई मारेको छ कहिले ट्राफिकलाई मारेको छ कहिले जनसम्पर्कलाई चाहिँ केही पनि नहुने हतियार नहुनेलाई मारेको छ अनि त्यसको बाहिरको प्रोपोगन्डा चाहिँ के भने मर्निङ वाकमा गइरहेको पुलिसको चिफलाई मारेर त्यो पनि एकदम सिभिल ड्रेसमा गएको मर्निङ वाकको चिफ मारेर प्रोपोगन्डा के पठाइदियो भन्दाखेरि एकदम आम पुलिसको चिफलाई दिनदहाडे डे लाइटमा काठमाडौँमा मारियो त्यसैले यो खालको तर त्यो त्यस्तो थिएन इनफ्याक्ट भनेको हाम्रो पुलिसको हाम्रो सरकारको असक्षमता थियो त्यस्तो पनि हुनसक्छ भन्ने कुरा पहिले नै नसोच्ने सुरक्षाको त्यसैले यो कहिलेकाहीँ जोडिन्छ त्यसैले हामी कहाँ कन्टेन्टहरू हराउर आएको भनेको त कन्ट्रोलै गर्न नसकेर हो एउटा कुरा कन्ट्रोल गर्ने सोच होला म चाहिँ उहाँले भने जस्तो डिएनएमा व्यक्तिमा दोष दिन्न त्यो चाहिँ मेरो लिमिटेसन म दिन्न त्यो म त्यसरी सक्दिनँ र म त्यो मान्दिनँ पनि कतिपय कुराहरू तर म एउटा कुरो चाहिँ भन्छु नेपालको राजनीतिक दलहरू खास गरी संयुक्त जनआन्दोलन गरेर 45 साल 46 साल संयुक्त जनआन्दोलन गरेर संयुक्त रूपमा अगाडि बढेको भनेको सात वाम जुन अहिले वाम के कता कता पुगे तीमध्ये सात वाम र नेपाली काङ्ग्रेस उनीहरूले चाहिँ त्यही बेलादेखि लिबरल कुरा गरिरहेको छ बौद्धलताको कुरा गरिरहेको छ भने मिडिया फ्रिडमको कुरा गरिरहेको छ भने मिडियाको फ्रिडमको लागि चाहिँ ओभरअल कुरा गर्नुपर्छ है अब मिडिया फ्रिडम भनेको हाम्रो बाजेको पालामा हाम्रो बुवाको पालामा भने जस्तो जिन्दाबाद मुर्दाबाद मात्रै होइन मिडिया एकदम सिस्टमेटिकल्ली ढङ्गले चाहिँ सिस्टमेटिक ढङ्गले कन्ट्रोल गरिरहेको छ क्या अधिकारहरू यो सबैमा ध्यान पुर्याउनुपर्छ भन्ने अब त्यसको लागि मूलभूत भनेको पोलिसी मात्रै हो अथवा चाहिँ अरू कुरा अरू फ्याक्टरहरूले पनि हाम्रो पत्रकारिता चाहिँ सबल ढङ्गबाट अगाडि बढाउनको लागि अरू फ्याक्टर पनि रहन्छ होइन पोलिसी त एउटा त्यसमा धेरैवटा फ्याक्टर मूल चाहिँ के हो अहिले चाहिँ मूल कुरा चाहिँ के हो भने पत्रकारिता गर्ने अथवा पत्रकारितामा इन्भेस्टमेन्ट गर्ने मान्छेले पत्रकारिताको लागि अथवा भोइस अफ द भोइसलेसको लागि भोइसको बन्न अथवा चौथो अङ्गको रूपमा साँच्चै नै आफ्नो चाहिँ एउटा इमान अनुसार जमान अनुसार यो देश चाहिँ चेन्ज गर्नको लागि भनेर लगानी गर्नेले पनि सोच्न सकेको छैन पत्रकारितामा आउनेले पनि सोच्न सकेको छैन पत्रकारिता गर्नेले पनि सोचेको छैन र सरकारले पनि पत्रकारलाई यस्तो बनाउनुपर्छ भन्ने सोचेको छैन मूल कुरा चाहिँ त्यो पत्रकारिता भनेको यो हो है भन्ने चाहिँ सोच्न सकिएन त्यसलाई त्यो अनुसार हामीले डेभलप गर्न सकेनौँ र अहिले जति पनि छौँ जतिले सोचिरह होला जतिले पोजिटिभली हेरेर होला जसले त्यसको त्यो भोइसै पुगेन स्ट्रङै भयो हुन सकेन त्यसमाथि पनि मैले अघि नै भनेको जस्तै अझै झन् सबैतिर चाहिँ नि यो टेक्नोलोजिकल ब्यारियर चाहिँ नि ब्रेकडाउन भएको हुनाले अब सबै पत्रकार पहिला त पत्रिका खोल्न गाह्रो थियो होइन अहिले नै मेजर कुरा अब त मसँग टाइम छैन तर मेन कुरा चाहिँ के हो भने प्रेस फ्रिडम र फ्रिडम अफ एक्सप्रेसन भनेको कुरा नै छुट्याउनु पर्ने अवस्था छ आजको दिन एकदमै आजको दिनमा फ्रिडम अफ एक्सप्रेसन इज नट द प्रेस फ्रिडम पहिलाको दिनमा प्रेस फ्रिडम अफ एक्सप्रेस भनेको प्रेस फ्रिडम कि र त्यो एउटै किन हुन्थ्यो भने मान्छेले आफूलाई एक्सप्रेस गर्नलाई मिडिया नै थिएन मिडिया नै थिएन प्रेस फ्रिडम चाहिन्थ्यो अब अहिले त सिनेरियो चेन्ज भइसकेको छ त्यस कारणले त्यो त्यस्ता धेरै कुराहरू छन् रोन्जी एउटा यो बसाइमा अधिकारका कुरा गरेर सकिँदैन एउटा चाहिँ ठिक छ हामीले इन्स्टिगेट गऱ्यौँ एउटा कुराहरूलाई राख्यौँ तर तैपनि म मूल कुरा चाहिँ के भन्छु भने यदि लोकतन्त्र चाहने हो भने पत्रकारिता बलियो हुनुपर्छ अमेरिका अहिले बलियो देश भएको अमेरिकामा जुन अहिले गकाले गलत प्रकारका राष्ट्रपति आउँदाखेरि पनि परिवर्तन गर्न सकेको अथवा त्यहाँ गलत कुराहरूलाई चाहिँ जनतामा पुग्ने बित्तिकै त्यो एक्सपोज भयो ठुलो कुरा हुने भनेको पत्रकारितालाई बलियो बनाएर हो त्यस कारणले पत्रकारिता बलियो बनाउनको लागि चाहिँ नेपाली काङ्ग्रेस मात्रै होइन यदि डिएनएको कुरा उहाँले मान्नुहुन्न भने नेकपा एमाले पनि
त्यो पत्रकारिता चेन्ज गर्नको लागि अगाडि बढ्नु पर्यो। दुईटै कुरै छैन, म त्यही भन्छु, चाहे चाहे नेपाली कङ्ग्रेस होस् अथवा चाहिँ नेकपा एमाले नै किन होस् अथवा यहाँ त अझै केसम्म सुन्छु भने कसरी पत्रकारितालाई अझै कन्ट्रोल गर्ने, यिनीहरूलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भने कन्ट्रोलतिर गइरहेछ, पत्रकारितालाई सक्षम बनाउनुकोतिर, पत्रकारितालाई इमान्दार बनाउनुतिर, पत्रकारको आचार संहिता लागू गर्नेतिर, र पत्रकार भनेको चाहिँ नि साँच्चै नै देशको लागि सही तरिकाले काम गर्ने एउटा समूह हो, एउटा व्यक्ति हो, एउटा चाहिँ संस्था हो भन्नेतिरबाट नगएर अझै यिनीहरूलाई कडा गर्ने, यिनीहरूकोमा चाहिँ कसरी चाहिँ ब्यारियर खडा गर्ने, कसरी चाहिँ आफ्ना मान्छेलाई मात्रै पत्रकारितामा छिर्न दिने, अझै लाइसेन्स लिनलाई पनि अझै कडा कसरी बनाउने, उसको चाहिँ सूचना विभागको प्रेस पासमा कसरी कडाई गर्ने, र यिनीहरूलाई अरू कसैलाई चाहिँदैन, पत्रकार अरू धेरै फिल्डमा चाहिँदैन, पत्रकारितामा मात्रै मिनिमम स्यालेरीकोले कसरी पेल्दै जाने सकभर भन्ने कुराहरू छ त, अनि झन् सोचै चाहिँ पत्रकारितालाई बलियो बनाउने सोच छैन, कसरी चाहिँ पत्रकारिता बलियो, अन्त्यमा पत्रकारितालाई बलियो बनाउनको लागि होइन, जसरी अहिले हाम्रो कुरा हुँदै आयो नि, एउटा कुरो त पाठकले पनि गर्दो रहेछ, अडियन्स कस्तो छ भन्नेले पनि असर गर्दो रहेछ, किनभने यो अडियन्सको बारेमा त जति तपाईँ टकब्याक गर्नुहुन्छ, जति तपाईँ उजुरी गर्नुहुन्छ, कम्प्लेन गर्नुहुन्छ, कन्टेन्टहरूलाई परिवर्तन गर्न चेन्ज गर्न सम्भव, हाम्रो जस्तो मुलुकमा मात्रै यस्तो अडियन्सको चाहिँ सोचाइमा यस्तो किसिमको चाहिँ आएको हो अथवा चाहिँ इन्टरनेसनली पनि त्यस्तो छ, विकसित देशमा चाहिँ जे पाए त्यही कन्टेन्ट आउँदैन, सोसियल मिडियामा पनि भर्सक आफै चाहिँ नि आफ्नो एथिकल कुरा पनि गरेर त्यो बेग्लै हो होइन, यता मिडियापट्टि पनि सबभन्दा चाहिँ मिडियालाई चाहिँ देखाइहाल्ने रातो कार्ड होइन, यो भएन तिम्रो भनेर भन्न सक्ने अडियन्स पनि चाहिन्छ, लगानीकर्तालाई त कुनै न कुनै हिसाबले डिसिप्लिनमा ल्याउनुपर्छ, लगानी यसको अकुत लगानी गर्न थाल्यो भने यो मिडिया इन्डस्ट्री गलत बाटोतिर लाग्छ, यसको एउटा लिमिटेसन हुन्छ, यो अरू एकदम यो लिमिटलेस ढङ्गले कमाउन दिनु हुँदैन, र त्यसमा पनि खास गरी यसको जुन पावर आउँछ नि डिस्कर्सिप यसले डिस्कोर्सबाट पावर आउने त्यो पावरको दुरुपयोग मिडिया लगानीकर्तालाई दिनु हुँदैन, राजनीतिक पार्टी उनीहरू क्लियर हुनुपर्छ, मैले 46 सालको जनआन्दोलनको कुरा किन गरेँ भने हामी त बडो उत्साहपूर्वक लागेको थियौँ नि, हाम्रो नयाँ मिडिया सिस्टम आउँछ, त्यसैले तिनीहरू सबैको यो स्टेक होल्डर हुनु उनीहरू, अर्को पत्रकार, पत्रकार त एजुकेट हुनुपर्छ, एजुकेट भनेर फेरि कलेजमा आऊ पढ्नलाई भने होइन, मैले एजुकेट भनेको मतलब म के गर्दैछु भन्ने बुझ्नुपर्छ, यसका स्किल छन्, यसका नियमहरू छन्, आजभन्दा 100 वर्ष अगाडि कम्युनिटी इज फ्री फ्याक्ट्स आर स्याक्रेट भनेर भन्यो एउटा मान्छेले सिपी स्कटले, त्यति मात्रै फलो गरिदियो भने पुग्छ, अन्त्यमा नि यो चाहिँ अहिले के पनि कुराहरू के पनि डिस्कर्स आइरहेको छ भनेदेखि चाहिँ मिडियामा विदेशी लगानीको कुरा पनि आइरहेको छ, कतिसम्मको चाहिँ जायज हुन्छ कतिसम्मको नाजायज, त्यो अहिलेतिर त्यतातिर नजाउँ, पहिला यतापट्टिको कुरा क्लियर गर, त्यो चाहिँ सर्ट आउट गर, अहिले क्लियर यही क्वेसन हजुरलाई, मलाई के लाग्छ नि यो नयाँ कुरा पनि होइन, नयाँ कुरा होइन, मिडियामा फरेन लगानी आउने भन्ने कुरा नयाँ कुरा होइन, फरेन लगानी आउँछ भन्ने कुरा पनि अब मलाई अब के लाग्छ भने अब फरेन लगानी आउने जरुरत पनि छैन, पहिला एउटा टाइम थियो जुन बेला चाहिँ पत्रिकामा लगानी गर्नुपर्थ्यो, टेलिभिजनमा लगानी गर्नुपर्थ्यो, बाहिरको बाट चाहिँ अर्काको विदेशबाट अरूको घर घरमा ड्रइङ रुमभित्र छिर्न सकिँदैन थियो, अब टेलिभिजनको कारणले गर्दाखेरि, नेटफ्लिक्सको कारणले गर्दाखेरि, मोबाइलमा मोबाइल कारणले गर्दा सबै बाहिरै बसेर तपाईँको दिमाग कन्ट्रोल गर्न सकिन्छ भने यो देशमा लगानी गर्नु पनि कसैलाई आवश्यक छैन, यो कुरा इस्यु नै होइन, तर पनि यदि कोही आउन चाहन्छ भने म चाहिँ के भन्छु भने उसलाई आउन दिनुपर्छ, तर ट्रान्सप्यारेन्ट हुनुपर्छ, जस्तो आज मैले सिएनएन हेर्दाखेरि म अमेरिकाको भ्यू पोइन्ट हो भन्ने बुझ्छु, र आज तक हेर्दाखेरि इन्डियाको भ्यू पोइन्ट हो भन्ने बुझ्छु, त्यस कारणले मेरो कोठामा मेरो ड्रइङ रुममा आए पनि उसले मलाई एउटा सर्टेन कन्डिसनको मात्रै मलाई इन्फ्लुएन्स गर्न सक्छ, त्योभन्दा बढी गर्न सक्दैन, तर नेपालमा आएर फेरि चाहिँ कस कहाँबाट आएको भन्ने थाहा नपाइकन कुनै पत्रिका कुनै बेलामा आएको थियो, त्यस्तो अर्काको देशबाट आएर चाहिँ प्रभावित चाहिँ दिन चाहिँ पाइँदैन, लुकेर चाहिँ गर्न पाइँदैन। हुन्छ, यहाँ दुवैजना धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विश्लेषण गरिदिनु भयो, जस्तो यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा, हेर्दै रहनु होला यो हो टेलिभिजन, नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल, एडमिशन ओपन फर सिल्वर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्ट, लन्चोर, काठमाडौँ, नेपालकै सबैभन्दा ठुलो फलामी छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।